नमस्कार, फेरि पनि म छोटो हाइकुबाट आफ्नो कविताको प्रारम्भ गर्छु। यहाँहरूलाई हाइकुको बारेमा थाहै छ र यहाँ सबै विधाको विविधता होस् भन्ने चाहन्छु। छेक्छ बादल मान्छे बाटो र देश, छेक्छ बादल मान्छे बाटो र देश, उम्कन्छ बोली। सूर्य बिउजिन्छ, सूर्य बिउजिन्छ काला बादल तोड्दै, सूर्य बिउजिन्छ काला बादल तोड्दै हाँस्छ हिमाल। बाटो र मान्छे बाढी बनेर बग्दा तगार तोडिन्छ, बाटो र मान्छे बाढी बनेर बग्दा तगार तोडिन्छ। मेरो कविताको शीर्षक छ रक्ताम्य क्षितिज उदाङ्गो गगन। चित्कार छ, व्यग्रता छ र हुङ्कार छ यहाँ, कानहरू नसुन्ने प्रयास गर्दैछन्, आँखाहरू देखेर पनि छल्न खोज्दैछन्। कानुनहरू सुतेका छन्, नियमहरू निधाएका छन्, सबै मिलिभगतमा छन्, रपो मौनतामा रमिरहेका छन्। कोही त्रासले त कोही लालचले लासै माथि बसेर गाँस हाल्दै उग्राउनेहरू भन्छन् यहाँ खै को मरेको छ र। अक्टोपसको मिचाइमा आवाज विहीन छ वातावरण, रक्ताम्य छ क्षितिज उदाङ्गो छ गगन। सूर्य मौन छ, चन्द्र पनि रापिलो बनेको छ। झिङ्गे माछाहरू आपसमै लड्छन् अनि सधैँ पल्किरहेको त्यो अक्टोपस तिनका स्वाभिमानका नङ्ग्रा गाड्न दाउ रचिरहेको छ, अस्ति हिजो जस्तै आज पनि। मरेको हिटलरलाई ब्युजाउने दाउमा भीमकाय अक्टोपस विस्तार बातको भाला रुप्दैछ। पानी धमिल्याएर माछा मार्न सिपालु यसपालि पनि पोखरी धमिल्याउन सफल बनेको छ। त्यो भीमकाय अजिङ्गरकै डरमा धमिलो पोखरीभित्र धमिलो मन लिएर बसेकाहरू अझै रटान गर्दैछन्। पानी त सँगै छ नि, अक्टोपस अजिङ्गर गोही एउटै हुन्। यहाँ माछोकै छदमवेशी गोहीहरू तलाउ बसेका छन्। खबरदार माछाहरू, गोहीहरूले जति नै आँसु चुहाउन् त्यो आँसुमा तिम्रो राहत लुकेको हुँदैन। ठुलो आकार हुँदैमा ठुलै चित्त हुने भए सानाहरू घरिघरि सिमानामा दुख्नै पर्ने थिएन। तिम्रो काया ठुलो हुँदैमा मत्स्य न्याय स्वीकार्य हुने छैन अक्टोपस। हात्तीलाई रुवाउने साना घुसुनाहरू नै त हुन्छन्, ठुला विस्फोटको कारक साना रिमोटहरू नै त हुन्छन्। खबरदार माछाहरू, गोहीहरूले जति नै आँसु चुहाउन् त्यो आँसुमा तिम्रो राहत लुकेको छैन। ठुलो आकार हुँदैमा ठुलै चित्त हुने भए सानाहरू घरिघरि सिमानामै दुख्नुपर्ने थिएन। तिम्रो काया ठुलो हुँदैमा मत्स्य न्याय स्वीकार हुँदै हुँदैन। अन्तिम लडाइँमा उत्रनेछन् अब बिरालाहरू पनि, तिमीले झ्याल ढोका थुन्यौ भने हिमाल तराई पहाडहरू एउटै वृक्षका शाखाहरू नसम्झ, फरक ढङ्गाका फुल फुल्दैमा परिधि फरक हुन सक्ला, बरु जोडिनेछ मुटुहरू स्वाभिमानको सेतुहरूले। होइन भने जब भोकको लाभा बग्छ आँचलहरूमा धावा पुग्छ, तब सगरमाथाले हिउँ ओढेर मौनता साध्दैन, बरु आगो बमन गर्छ मेची कोसी, पानी फेरेर रक्त बाढी उराल्छ। खुकुरी सानै थियो र सानै छ तर मिसाइलको अभिमान राख्ने त्यो भीमकाय, मिसालको अभिमान राख्ने त्यो भीमकाय, खुनी पन्जा टुप्याउन सिरुपाते आफै पर्याप्त बन्नेछ, सिरुपाते आफै पर्याप्त बन्नेछ। धन्यवाद।